हेलो गाइज नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई ISO 14 आइसके पछाडी ISO 14 नयाँ आइसके पछाडी त्यसमा भएका इम्पोर्टेन्ट फिचर्सहरु भन्छु। त्यो फिचर्सहरु के छ भन्दाखेरि तपाईको चाहिँ मोबाइलमा चार्जिङ कति पर्सेन्ट भयो तपाईले आफ्नो डिस्प्ले हेरेर हेर्नु पर्ने हुन्थ्यो। अब चाहिँ के छ भन्दाखेरि तपाईको पर्सेन्ट कति पर्सेन्ट चार्ज भयो त्यो मोबाइलले आफै अनाउन्स गर्नेछ। लाइक तपाईको स्यामबुगुटी तिम्रो यति पर्सेन्ट चार्ज भयो भनेर त्यसले आफै भन्नेछ। अनि तेस्रो छ तपाईको सबैलाई इम्पोर्टेन्ट सबैले देखिराख्नु भएको सायद एड्सहरुमा पनि देख्नु भएको थियो होला। कतिपयले भिडियोहरु हेर्नुहुन्छ भने भिडियोहरुमा देख्नु होला। तपाईको मोबाइलको ब्याक साइडमा डबल क्लिक गर्यो भने चाहिँ स्क्रिनशट आउँथ्यो हैन। ट्रिपल क्लिक गर्यो भने अरु के अथवा डबल क्लिक गर्यो भने तपाईको आफ्नो बाइ डिफल्ट सेटिङ तपाईले गरेर के गर्ने भन्ने कुरा त्यो पनि सक्नुहुन्छ। अनि यस्तै अरु 4-5 वटा अरु नयाँ फिचर्सहरु छ त्यो सम्बन्धी आजको भिडियो हुनेछ। अब ढिलो नगरी भिडियोतर्फ जाउँ है त। फर्स्टमा छ श्री सम्बन्धी। श्रीको भोइस चेन्ज आफूले चाहे जस्तो कसरी गर्ने अर्थात् डिफ्रेन्ट कन्ट्रीको हैन। लाइक तपाईको अमेरिकन, अस्ट्रेलियन, ब्रिटिश, इन्डियन अनि त्यसपछि स्पेनिश अरु चाहिँ आफूले चाहे अनुसार चाहिँ सेटिङ कसरी गर्ने त्यसको लागि चाहिँ तपाई सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईको श्री एन्ड सर्चमा जाने। श्री एन्ड सर्चमा जाने सिधै तपाईको श्री भोइसमा जाने। अनि यहाँ चाहिँ तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। I'm Siri. I'm Siri. I'm Siri. I'm Siri. I'm Siri. I'm Siri. मेलको चाहिँ भने मेल, फिमेल चाहिँ भने फिमेल। I'm Siri. Your virtual assistant. सेम इंग्लिश I'm Siri. बट Your यहाँ virtual तपाईको नि assistant. I'm Siri. I'm Siri. Your virtual assistant. अर्को छ चार्जिङ सम्बन्धी। तपाईले मोबाइल चाहिँ आफ्नो चार्जिङमा लाउनुहुन्छ बट त्यो 100% भन्दा बढी भइसक्यो भने त्यो 100% मै देखाउँछ। भनेको अर्थ तपाईको मोबाइल 100% भइसकेपछि तपाईको चार्जिङको कुनै काम हुन्न हैन। तपाई अनप्लग गर्न सक्नुहुन्छ बट त्यो चाहिँ तपाईलाई थाहा हुन्न हैन। त्यो 100% मै रहन्छ। त्यो रह्यो भने चाहिँ तपाईको ब्याट्रीको लाइफ चाहिँ कम हुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ iOS 14 मा चाहिँ अपडेट आएको छ। त्यो अपडेट गर्यो भने चाहिँ तपाईले तपाईको मोबाइलले चाहिँ तपाईलाई अनाउन्स गर्नेछ अर्थात् भोइस मेल पठाउनेछ कि तपाईको मोबाइल 100% चार्ज भइसकेको छ भनेर। त्यो चाहिँ कसरी गर्ने? अब यो गर्नको लागि तपाई चाहिँ आफ्नो मोबाइलको सर्टकटमा जानुस्। सर्टकटमा जाने। सर्टकटमा गइसकेपछि अटोमेसनमा जाने। अटोमेसनमा क्लिक गरिसक्यो भने नि क्रिएट पर्सनल अटोमेसनमा जाने हैन। त्यहाँ गइसक्यो भने तल आउनुस्। तल आइसकेपछि हामी तपाईको चाहिँ चार्जिङमा गइरहेका छौं हैन। चार्जिङ लेभलको छ। चार्जिङ लेभलमा भइसकेपछि यहाँ चाहिँ तपाईको सेट गर्नुस्। मैले चाहिँ 85% गरे। तपाई चाहिँ यसमा 100% गर्न सक्नुहुन्छ है। अनि त्यसपछि नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि एड एक्सनमा गर्नुस्। यहाँ चाहिँ तपाईको स्पिक टेक्स्ट छ नि त्यो क्लिक गर्ने। त्यसमा स्पिक टेक्स्टमा चाहिँ एडिट गर्ने। एडिटमा चाहिँ तपाईको अब यहाँ लेख्नुस् तपाई स्याम योर फोन इज 85% चार्ज। यो लेखेर नेक्स्ट गर्नुस्। नेक्स्ट गरेपछि आक्स बिफोर रनिङ छ नि त्यसमा त्यसलाई अफ गर्ने। डोन्ट आक्स गर्ने। त्यसपछि डन गर्नुस्। यदि गरिसक्यो भने तपाईको काम सकियो। अब तपाईले सेटिङ गरेर भ्याइसक्नु भयो हैन। सेटिङ गरेर भ्याइसक्नु भयो भने अब चाहिँ तपाईको चार्जिङमा लाउनुस् हैन। मैले चाहिँ 85% मा गरेको भएर 84% चाहिँ मेरो चार्जिङ भइसकेको थियो हैन। म चाहिँ 85% मा त्यही भएर मैले 85% मा गरेको। 100% पुग्नुन्जेलसम्म अलि टाइम लाग्छ भनेर। एकछिनमा तपाई सुन्न सक्नुहुन्छ है। हेर्नुस्। Sean, your phone is 85% charged. सुन्नुभयो नि त। अर्को छ ISO 14 मा आइफोनले तपाईलाई तपाईको आइफोन अर्थात् फोन चार्जिङमा कनेक्टेड भएको छ कि छैन त्यो पनि अनाउन्स अर्थात् भोइस मेल पठाएर तपाईलाई जानकारी दिनेछ। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि सर्टकटमा जानुस्। त्यसपछि क्रिएट पर्सनल अटोमेसनमा जाने हैन। अनि तल आउनुस्। तल आइसकेपछि चार्जमा गर्नुस्। चार्जमा नेक्स्ट गरिसकेपछि एड एक्सनमा गर्ने। एड एक्सनमा गयो भने स्पिक टेक्स्ट लेख्ने। स्पिक टेक्स्ट अनि दिन तपाईको एडिट गर्नुस्। चार्जिङ लेख्नुस्। यहाँ चार्जिङ लेख्ने। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि आक्स बिफोर रनिङ छ नि त्यसलाई अफ गर्ने। डोन्ट आक्स गर्ने। डन गरिदिने। यो गर्यो भने चाहिँ तपाईको अब मोबाइल चार्जिङमा लाउँदाखेरि हैन चार्ज कनेक्सन गर्यो भने चाहिँ यहाँनिर चाहिँ तपाईको अनाउन्स गर्छ मोबाइलले कनेक्टेड भनेर। चार्जिङमा लगाउँछौं तर चार्ज नभइरहेको हुन्छ। भोलि बिहान भरे 1-2 घण्टापछि हेर्यो भने चाहिँ चार्ज नभएको हुन सक्छ। यो अनाउन्स गर्यो भने चाहिँ तपाईलाई कन्फर्म हुने हो कि ए मेरो फोन चाहिँ चार्जिङमा लागिरहेछ भनेर। अर्को छ तपाईको पर्सनल इन्फर्मेसन अरूसम्म नपुग्नको लागि गर्नुपर्ने सेटिङ। त्यो भनेको लोकेसन सेयर। आफ्नो लोकेसन कतिसम्म अरूलाई एक्सेस दिने भन्ने कुरा पनि गर्न सकिन्छ।
त्यस सपोज हामी भनौँ तपाईँ फेसबुक चलाइराख्नु भएको छ, फेसबुक चलाउँदाखेरि चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ फेसबुकले ट्रेस गर्छ, त्यो चाहिँ कि जरुरत नै छैन। हामीले चाहिँ फेसबुक युज गर्ने हो नि त, लोकेसन ट्रेस गर्नुको जरुरत छैन। आइएसओ 14 मा चाहिँ एक्ज्याक्ट लोकेसन नदिएर नियर एबाउट सिनारियोको लोकेसन पनि सेयर गर्न सकिन्छ। त्यो गर्नको लागि चाहिँ सिम्पल तपाईँले सेटिङमा जाने, सेटिङमा गएर तपाईँको प्रिभेसीमा जाने, यहाँ तल प्रिभेसीमा जाने, प्रिभेसीमा गइसकेपछि लोकेसन्समा जाने। लोकेसनमा सपोज ल हामी यहाँ फेसबुकमा आयौँ, त्यसपछि चाहिँ यहाँ तपाईँको प्रिसाइज लोकेसन भन्ने अन हुनसक्छ होइन, यसलाई चाहिँ अफ गर्नुहोस्। यो अफ किन गर्ने भन्दाखेरि मैले अघि नै भने यो अफ गर्नु भनेको तपाईँको नियर एबाउट सिनारियो चाहिँ देखाउँछ, तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ देखाउँदैन। तर यो चाहिँ तपाईँले गुगल म्यापमा चाहिँ नगर्नु होला है। गुगल म्यापमा चाहिँ तपाईँले अन नै राख्नु होला, किन भन्दाखेरि हामीलाई गुगल म्याप युज गर्दाखेरि चाहिँ एक्ज्याक्ट लोकेसन चाहिरहेको हुन्छ। यसलाई चाहिँ भुलेर पनि तपाईँले अफ चाहिँ नगर्नु होला, यसलाई अनमै राख्नुहोस् है। पाँचौँ छ आइएसओ 14 मा तपाईँको आइफोनको ब्याक साइडमा डबल क्लिक गर्दा स्क्रिनसट र ट्रिपल क्लिक गर्दाखेरि तपाईँले चाहे जस्तो लाइक तपाईँको होम स्क्रिनमा जाने कि अथवा अरू कुनै गर्ने त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँको सिम्पल यसमा तपाईँको सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि तपाईँको एक्सेसिबिलिटीमा जाने होइन, त्यहाँ गइसके पछाडि टचमा जानु। टचमा गइसके पछाडि तल आउनुहोस्, तल आएर तपाईँको ब्याक ट्याब छ नि त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँको डबल क्लिक छ, डबल क्लिकमा चाहिँ मैले यहाँ हेर्नुहोस् मैले स्क्रिनसट सिलेक्ट गरेको छ होइन, तपाईँले चाहेअनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। अनि अनि त्यसपछि तल मुनि छ, मुनि चाहिँ ट्रिपल क्लिक छ, ट्रिपल क्लिक चाहिँ मैले लक स्क्रिन गरेको छ होइन, तपाईँले चाहेअनुसार गर्नुहुन्छ। लास्टमा चाहिँ एब्रोडमा बस्नेहरूको लागि इम्पोर्टेन्ट छ। त्यो किन छ भन्दाखेरि लाइक हामी जापान, चाइना, अनि त्यस पछाडि कोरिया र अन्य जुन कन्ट्रीमा इङ्ग्लिस चल्दैन त्यो कन्ट्रीहरूमा कस्तो हुन्छ भन्दाखेरि प्रायः जस्तो हामी मेलहरू पाउँछौँ होइन। अनि मेलहरू ओपन गऱ्यो, लाइक म तपाईँलाई प्र्याक्टिकली देखाउँछु अहिले। मेलहरू ओपन गऱ्यो, मेल ओपन गर्दाखेरि त्यहाँको म जापानमा बस्छु, सबै जापानिजबाट आउँछ, सबै कुरोहरू म बुझ्न सक्दिनँ। त्यसको लागि चाहिँ मैले फेरि झन्झटिलो हुन्छ मलाई। यो सेटिङ गऱ्यो भने चाहिँ तपाईँले जुनसुकै मेल अथवा म्यासेज ओपन गऱ्यो भने बाई डिफल्ट तपाईँले चाहेअनुसार इङ्ग्लिसमै आउनेछ। इङ्ग्लिस भयो भने हामी इजिली बुझ्न सक्छौँ। यसको लागि चाहिँ तपाईँ सेटिङमा जानुहोस्, सेटिङमा गइसकेपछि तल गुगल क्रोममा आउनुहोस् होइन, गुगल क्रोम गर्ने। गुगल क्रोममा आइसकेपछि डिफल्ट ब्राउजर एप छ नि, डिफल्ट यसमा चाहिँ तपाईँ सफारी नगरेर गुगल क्रोम गर्नु होला। गुगल क्रोम किन गर्नु होला म अहिले भन्नेछु। ल मेरो सपोज अहिले सफारी थियो, मैले सफारीमा गएँ, सफारीमा गएर म देखाउनेछु के हुन्छ भन्ने कुरो। मैले तपाईँलाई अघि नै भनेको थिएँ, मैले एउटा मेल ओपन गर्छु होइन। ल मैले यो मेल ओपन गरेँ, यहाँ ट्याब गरेर मैले के यहाँ लगभग केही बुझेको छैन है, मैले यो बुझेको छैन, मैले ट्याब गर्न चाहेँ, यो भनेको के हो त्यो ट्याब गर्न चाहेँ। यहाँ म अब सबै कुरो जापानिजमा लेखेको छ, मैले केही पनि बुझिनँ होइन। कुरो चाहिँ तपाईँ डिफल्टमा गएर यहाँ डिफल्ट छ नि क्रोम गर्नुहोस्, क्रोम गरिसके पछाडि अहिले फेरि त्यही मेलमा जानुहोस् है। त्यो मेलमा गएर तपाईँ यहाँ ट्याब गर्नुहोस् त, अहिले सबै इङ्ग्लिसमा आउँछ होला, हेर्नुहोस् यहाँ सबै इङ्ग्लिसमा होइन। यो भनेको हामी इजिली बुझ्न सक्छ कि। यो चाहिँ मैले किन इम्पोर्टेन्ट भनेको बाहिर जुन कन्ट्रीमा इङ्ग्लिस चल्दैन त्यो कन्ट्रीहरूमा चाहिँ एकदमै राम्रो हामीले यसको राम्रो युटिलाइज गर्न सक्छ।